pen. Chicago vlog. I got broads in Atlanta. Just to lean the family. Thank you for 200 subscribers. Guys, हाम्रो डुम्रीलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तै छ राजेश भाइ चाहिँ यस्तरी हिँडिरहेका छन् हामी चाहिँ यस्तरी कारमा हिँडिरहेका छौँ यस्तरी हिँड डुम्रीलाई हिँड्दै लिएर देखाउँछ डुम्रेको कति किलो चाटो डुम्रे बाबु जाऊ है राजसँग जाऊ डुम्रे बाबु भित्र यस यस घुमाम घुमाम हो यता ल ल गुड जाने हम मालूम है तेरे बाप को मत सिखा चल ल जेठन बाबु जाऊ है ल ल बाई तगडा बाई ल हामी चाहिँ यता भित्र हिँड्यौँ टाढा पसेको त्यस्तो या सन्दीप भाइ के छ रमाइलो भएको छ झरेको भिडियो गरे म झरेको भिडियो ल ल बसै भन्छ त अनि हाम्रो राजनीति साथीले घुमाउँदैछन् ल ल ल ल ल ल ल के भयो हाम्रो सन्दीप भाइको घर आयो ल ल सन्दीप भाइ ल सन्स ल ल बाई बाई मलाई उयो है ल अन्त ल भानिज ल साली के हो र जाल लाग्छ ल ल रुगा
ल दोस्त है त ल गाइस हामी घर आइयो ठ्याक्क राजिन जस्तो आइपुगेँ ल गाइस घर आइपुगेँ है त गाइस घर आइपुगेँ म हेर्न सक्नुहुन्छ यताको भ्यू बाबा चाहिँ घर हुनुहुँदो रहेछ गाइज होइन चाबी साबी खोल्नु पऱ्यो जुत्ता सुत्ता उतार्नु पऱ्यो आइएम द वान म्यान आर्मी गाइज ठ्याक्क ल जुत्ता सुत्ता फेरेर भित्र आइयो गर्मी भयो यार गाइज गाइज भर्खर ड्रेस खोलिदियो होइन म चाहिँ एकदम खुसी छु गाइज होइन किनभने मेरो 200 सब्सक्राइब कम्प्लिट भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस्तै गरी मेरो च्यानललाई अझै ग्रो गरिदिनु होला तपाईँहरूले सहयोग गरिदिनु होला ग्रो गर्न 500 सब्सक्राइबर छिटोभन्दा छिटो 1K सब्सक्राइबर पुग्योस् तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँले नै गर्दा 200 सब्सक्राइब पुनः सफल भएको अझै पनि अब 500 सब्सक्राइबर पनि पुर्याइदिनु होला भन्न चाहन्छु गर्न खुसी लाग्छ गाइज होइन धेरै धेरै धन्यवाद गाइज 500 सब्सक्राइब अब मेन टार्गेट पुर्याइदिनु होला भन्न चाहन्छु बाई